It's an AP1 presentation. Hello lovely people, namaste and welcome. Yes, this is Oppo Camera Phone presents Nepal Idol powered by Mahindra QV 100 and Desho. हामी विशेष गरी नु सरलाई वेलकम ब्याक भन्न चाहन्छौँ. Before we begin the show, please make some noise for our top 5 contestant of Nepal Idol. Many congratulations guys for making it to top 5. आज हाम्रो यो एपिसोड पनि विशेष एपिसोड छ किनभने हाम्रो कन्टेस्टेन्टहरूले जजहरूले जुन गीत दिनुभएको छ त्यही गीत आज यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ. Pratap is very famous for त्यो vocal waves, आलापहरू, हमिङ अनि घुमाउनेहरूमा हैन. सो उसलाई चाहिँ मैले एकदमै स्ट्रेट गीत दिएको छु. बुद्धले चाहिँ त्यति धेरै तानेको घुमाएकोहरू त्यति धेरै देखेको छैन भनौँ न गीतमा. सो अनि बुद्धको भोइस इज भेरी हेभी, अलिकति हेभी स्वर छ, भोकल थ्रो अलिकति ब्राइट एन्ड हेभी. सो यो गीतमा चुलेसीमा चाहिँ हाम्रो सञ्जीव सिंह दाईको भोइस इज भेरी क्रिस्प, अलिक डिफ्रेन्ट छ. जस भोकल टेक्स्चर चाहिँ एक अर्कासँग एकदम मिल्दैन. सो आई थट लेट्स ट्राई कस्तो गाउँदो रहेछ. हेरिरहन देऊ चाहिँ मलाई चाहिँ यो गीत चाहिँ कालीप्रसादबाट मैले सुनेको अनि मलाई अब चाहिँ हेर्न मन छ कि यो गीत सागरले कालीप्रसाद बास्कोटाले भन्दा राम्रो गाउँदै. सुजाताको अगाडि एउटा गीत गाएको थियो, उसले मलाई एकदमै मन परेको थियो, अलि अलि भन्ने श्रेयाको. अनि उसले प्रायः पपिस गीतहरूमा चाहिँ एकदमै नयाँ खालको सुन्छु म चाहिँ उसको टोनलाई. त्यो भएर मैले यो गीत मेरो एउटा फेभरेट गीत पनि हो. यो गीत चाहिँ सुजातालाई गाउनलाई दिएको थियो. होपफुली यो च्यालेन्ज सुजाताले सायद राम्रैसँग लिन्छ होला जस्तो लाग्छ मलाई. उसको आवाज अलिकति सुकेको रहेछ आज. प्र्याक्टिस एक राउन्ड गर्दाखेरि राम्रै सुनिरहेको छ. अब भोलि हेरौँ के हुन्छ. निशान भट्टराईको लागि चाहिँ मेरो चाहिँ अब यसपालिको म धेरै सोचेँ उसको लागि कुन चाहिँ गीत दिउँ. अनि दिमागमा झैल पनि गाह्रो गीत मात्रै दिमागमा आइरहेको. मलाई कि एउटा कुरा के लाग्यो भने यो गाह्रो गीत चाहिँ उसले एकदमै सजिलोसँगै गाउँछ. त्यस कारणले चाहिँ नि अलिक वेस्टर्न फ्लेभरको एउटा गीत चाहिँ नि उसले कसरी गाउँछ मलाई हेर्न मन छ है. त्यस कारण 1974-80 को चाहिँ नि परेलीमा. आज नेपाल आइडलको एपिसोड विशेष छ. विशेष यस कारण किनकि आज हरितालिका तीज हो. हुन त तीजको आफ्नै धार्मिक, मौलिक र सांस्कृतिक विशेषता छ, तर त्योभन्दा रोचक तीजको अरू पक्षहरू छन्. जस्तै कि दिदीबहिनीहरू दरको साइत पारेर भेटघाट गर्ने, दिदीबहिनीहरूले प्रयोग गर्ने रातो र हरियो रङ, तीजमा गरिने नाचगान र गीत सङ्गीत. तीजको विशेष खाले गीत छ आफ्नै खाले र नाचगान पनि विशेष नै हुने गर्छ. र रिमा, जहाँ गीत सङ्गीतको कुरा हुन्छ त्यहाँ नेपाल आइडल त पक्कै पनि अछुतो रहन सक्दैन. इन्डिड आज नेपाल आइडलको मञ्चमा तीजको साङ्गीतिक पक्षले भने निरन्तरता पाउँछ. र रिमा, अरू 2वटा चिजले पनि यहाँ निरन्तरता पाइरहेको छ. What's that? अब एउटा भयो हरियो रातो यो कलर, जस्तो यु आर वेयरिङ दिस ग्रीन. रिमालाई एउटा कुरा भन्न मन लाग्यो. प्लिज सर. कस्तो राम्रो देखेको. थ्याङ्क यू सो मच. रिमाको आज वाख पनि हुनुपर्ने कि भाइ तिमी परी जस्तै हुन्थ्यो तिमी. हो कि होइन? थ्याङ्क यू सो मच. हो कि होइन? Well, thank you so much, sir. And the whole credit goes to our stylist, KD, हाम्रो styling partner, KDलाई जान्छ. त्यसै गरी हाम्रो मेकअप र हेयरको निल डेभिडलाई. Thank you so much for making us look this good.
Thank Yes, you. KDA and Neil David, thank you very much for that thing. अनि त्यसै गरी हाम्रो इन्दिराजी रेड एन्ड ग्रिनमा निकै नै सजिएको छ र रिमा र इन्दिरा सँगसँगै हाम्रो नेपाल आइडलकी एक मात्रै छोरी सुजाता पाण्डे पनि अलिअलि रातोमा नै सजिएर आएकी छिन् आज राइट तिमीले दुईटा कुरा भन्यौ एउटा कलर एन्ड वाट्स द नेक्स्ट वान अर्को कुरा हो नृत्य भनेको आर यु गोना डान्स टुडे अरे यो महिलाहरूको चाड हो एक्सक्युज मी के भन्नुभयो फेरि भन्नु त कसरी महिलाहरूको चाड हो पुरुषको लागि चाहिँ व्रत बस्ने उनीहरूको लागि पूजा गर्ने कामना गर्ने त्यो त पुरुषहरूको चाड हो होइन त रिमा अलिकति राम्रो लुगा लगाएर चाहिँ पूजा आजको यो महिलाहरूको विशेष पर्व हरितालिका तीजको उपलक्ष्यमा कार्यक्रमको सुरुमा हामी एउटा तीज गीतबाट सुरु गर्न चाहन्छौँ र यो गीतको लागि हाम्रो श्रद्धेय सुश्री इन्दिरा जोशीज्यूलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ उहाँलाई साथ दिनको लागि नेपाल आइडलकी एक मात्र छोरी सुजाता पाण्डेलाई पनि विनम्र अनुरोध गर्दछौँ म त यो सिटबाट हल्लिन्न जबसम्म तपाईँले एक्सेप्ट गर्नुहुन्न कि होइन यो चाड हो महिलाहरूको विशेष पर्व पुरुषहरूको पनि हो तर महिलाहरूको पनि विशेष पर्व लेट्स टेक अ ब्रेक एन्ड हेड अन टुवर्ड्स द फर्स्ट परफर्मेन्स आजको पहिलो प्रस्तुति तीज विशेष प्रस्तुतिका लागि हामी अनुरोध गर्न चाहन्छौँ नेपाल आइडलकी हाम्रो श्रद्धेय सुश्री जज इन्दिरा जोशीज्यूलाई हामी यहाँ निम्त्याउन चाहन्छौँ र उहाँलाई साथ दिनको लागि नेपाल आइडलकी एक मात्र छोरी सुजाता पाण्डेलाई अनुरोध गर्न चाहन्छु हुन त अहिले हाम्रो पछिल्लो जेनेरेसनमा तीजको गीत त्यति आउँदैन जस्तो म पनि भन्नुपर्दा त्यति धेरै ट्रेडिसनल थाहा छैन तर यो गीत मैले धेरै सानो हुँदा सुनेको हाम्रो नवलपरासी बजार चोकमा मादल बजाएर अशोक श्रेष्ठ हाम्रो दाई हुनुहुन्छ दादा उहाँहरूले मादल बजाउने र यो गीत गाइन्थ्यो त्यहाँ चाहिँ मैले सुनेको हो यस्तो हुन्छ यसमा दुईवटा रोल हुन्छ लेट्स सी रिमा इज फुपू ओके एन्ड सी इज द बुहारी ओके सो फुपूले के भनेछ तिमी माइत नजाऊ तिमी यहीँ बस घरमा कामहरू छ उताबाट छोरीहरू आउँछ तिम्रोलाई मैले राम्रो राम्रो कुराहरू ल्याइदिएको छु भनेर फुपूले फकाउँछ बुहारी होइन म त जान्छु भन्छ सो डान्स गर्दा पनि एकजनाले छेक्ने अनि एकजना उम्किन खोजे जस्तो हो ओके गरे हे रातो सारी तै मोरीलाई ल्याएको रातो सारी तै मोरीलाई ल्याएको भो फुपू चाहिँदैन राम्रै हुने गाजलुले हो भो फुपू चाहिँदैन राम्रै हुने गाजलुले हो सुनको झुम्का तै मोरीलाई ल्याएको सुनको झुम्का अहिले आएर चाहिँ मलाई पक्का भयो तीजमा केटाहरूको रोल के हो भनेर तीजमा केटाहरूको नि रोल हुन्छ नि सुशीलजीको रोल त्यहाँ अहिले जे थियो त्यही हो तीजमा केटाहरूको रोल त्यही भएर भन्ने गरिन्छ हरितालिका तीज विशेष गरी महिलाहरूको लागि नै हो भनेर नाच्न Happy नजाने Tees. आँगन टेढो अनि अरू गीतमा त धेरै नाच्ने स्टेपहरू हुन्थ्यो कोही यसमा त के गर्ने के गर्ने महिलाहरू तीजमा मात्र नाच्छन् दाजुभाइहरू जहिले पनि नाचिरा हुन्छन् 11 महिना दाजुभाइ नाच्ने पिकनिकमा क्लबमा जहाँ पनि नाचिरा हुन्छ त इन्दिरा एकदम राम्रो गीत गायो कि एकदम रमाइलो लाग्यो हजुर सर सुजाता तिम्रो बुहारीको रोल पनि देखियो कि यहाँ नेपाल आइडलमा रिमा चाहिँ नि फुफू होइन हजुर हजुर फुफू सासू एकदम छुच्ची फुफू है अनि आज तीजको दिनमा मात्रै एकदम रमाइलो गरेर नाचेको जस्तो थियो कि 6 महिनादेखि यहाँ स्टेजमा नाच्न पाएको छैन भनिरहेको थियो आज इच्छा पुरा भएको छ रिमाको हस्बेन्ड विदेशबाट आएछ होइन एकदम इङ्ग्लिस झार्नुपर्ने उसलाई सुशील बुढी परेछ
गाउँको केही पनि नजान्ने रिमा ओके अनि आइसके पछाडि आम एन एक्टर आइसके पछाडि अनि टन्न खानासाना खाएछ राइस भनेछ क्या अब बुढीले बुझ्दैन नि त कसरी गाउँछ सुन्नु है त स्वामीजीले भन्नुभयो अङ्ग्रेजीमा राइस स्वामीजीले भन्नुभयो अङ्ग्रेजीमा राइस नबुझेर भने मैले धेरै खाइस नबुझेर भने मैले धेरै खाइस स्वामीजीले भन्नुभयो अङ्ग्रेजीमा डटर स्वामीजीले भन्नुभयो अङ्ग्रेजीमा डटर नबुझेर दिए मैले काँचो कटर नबुझेर दिए मैले काँचो कटर स्वामीजीले भन्नुभयो अङ्ग्रेजीमा फादर स्वामीजीले भन्नुभयो अङ्ग्रेजीमा फादर नबुझेर दिए मैले ओढ्ने च्यादर नबुझेर दिए मैले ओढ्ने च्यादर थ्याङ्क यू आज दिउँसो पशुपतिमा लाइन बस्दा नि इन्दिराजी यही गीत गाइराख्नु भएको थियो यस्तो शिवजी आउनुभएको थियो सपनामा एकदम एउटा एक्सेप्सन छ अरे नेपालमा इन्दिरा तिमीलाई पाउनलाई चाहिँ आई थिङ्क केटाले व्रत बस्नुपर्छ भनेर भन्नुभएको छ त्यही भएर मैले चाहिँ पर्दैन अरू महिलाहरू जानुहुन्छ होला त्यहाँ एउटा पुरुष देख्नुभयो भने उहाँ चाहिँ मेरो लागि लाइन बस्या भन्ने बुझ्नुपर्छ त्यो भलन्टियरहरू सबै इन्दिराको लागि आएको रहेछ सुजाता अब तिमीले पनि तिम्रो कान्छाहरूलाई पनि व्रत बस भन्ने पनि हुन्छ यस थुप्रै कान्छाहरू छ नि हो कि होइन हो सुजातालाई पाउनको लागि त बस्नु कसरी भन्छौ सुजाता सबैजना व्रत बस्नु है होइन भने फेरि म अर्कैको हुन्न सो सबैजनालाई मेल अर फिमेल यो हाम्रो पर्व हो ह्याप्पी तिज भन्न चाहन्छु हामी सबैको पर्व हो यो है थ्याङ्क यू All right, thank you very much, Indira ji. रमाइलो भयो थ्याङ्क यू One more time, happy Tees. Thank you so much. This indeed is a beautiful start आज हरितालिका तीजको विशेष प्रस्तुतिसँगै अब महिलाहरू त आजको दिनमा असल श्रीमान पाउनको लागि व्रत बस्नुहुन्छ तर आज हाम्रो कन्टेस्टेन्टहरू चाहिँ धेरै भोट पाउनको लागि आफ्नो प्रतिभा लिएर मञ्चमा आज पर्फर्मेन्स डे हो त्यसकारण आफ्नो प्रतिभा लिएर मञ्चमा उपस्थित हुँदै हुनुहुन्छ सो हुन त हाम्रो कन्टेस्टेन्टहरूको प्रस्तुति राख्नुभन्दा अगाडि फेरि अर्को एउटा सरप्राइज छ हुन त आज तीज स्पेसल तर आज हामीले यहाँ एकजना पुरुष गेस्टलाई निम्ति आएका छौँ कसैलाई मुस्किल छ पोखरामा म बिना कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा ओ म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा
हिल पिल्छ पोखरामा फेवाताल झै आजसु हिल पिल्छ पोखरामा म बिना कसैलाई मुस्किल छ पोखरामा देना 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 प्रमोदजी स्वागत छ यहाँहरूलाई र आजको हाम्रो स्पेशल गेस्ट हुनुहुन्छ लेडिज एन्ड जेन्टलमेन अ भर्सटाइल सिङ्गर वी हेभ प्रमोद खरेल म बिना कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा ओ म छु आज धेरै One more time हाम्रो सम्पूर्ण नेपाल आइडलको परिवार यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छ नेपाल आइडलको मञ्चमा थ्याङ्क यू सो मच जजेस चोइसको चुनौतीमा आज हाम्रा टप 5 प्रतिस्पर्धीहरू उत्रिँदै हुनुहुन्छ उहाँहरूले दिएको गीत कतिको निभाउन सक्नुहुन्छ त्यो त उहाँको प्रस्तुति हेरेर नै थाहा हुन्छ टु बिगिन विथ सुशील सुजाता खोइ त आज तीज अघि नै भने क्यालेन्डरमा महिलाहरूलाई मात्रै छुट्टी भनेर लेखेको हुन्छ त्यही भएर आज सुजातालाई छुट्टी दिएको नि त हामीले Really, but is she coming back for the performance? अब त्यो त सरप्राइज नै छ रिमा र इन्दिराजी यदि तपाईँहरूलाई पनि छुट्टी चाहिएको छ भने आज हाम्रो प्रड्युसरबाट चाहिँ अलाउड छ है नाइ म त मिस गर्दिनँ हाम्रो टप 5 कन्टेस्टेन्टको प्रस्तुति सो टु बिगिन विथ लेट मी कल अप अन स्टेज काले काले मिलेर खाऊ भाले प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ सागर आले हेराइका छालहरूमा हिँडाइका चालहरूमा डुबिरहन देऊ मलाई डुबिरहन देऊ मलाई तिमीलाई छुने बतासहरूका मिठा मिठा सुबासहरूमा तिमीलाई छुने बतासहरूका मिठा मिठा सुबासहरूमा भुलिरहन देऊ मलाई
सागर यस सर ठिक छ ठिक छ सर मैले यो गीत तिमीलाई दिनुको कारण चाहिँ के हो भन्दाखेरि यो एकदम राम्रो गीत हो थ्याङ्क यू सर तर यो ओरिजिनल सिङ्गर मलाई खास मन परेको थिएन कि यसको ओरिजिनल सिङ्गर को हो थाहा छ कि छैन थाहा छ काली सर राम्रो अनि मलाई चाहिँ नि कालीप्रसादलाई चाहिँ नि यो गीत खास कसरी गाउनु पर्छ भन्ने चाहिँ नि तिमीले चाहिँ सुनाइदियोस् भन्ने लागेको कि मलाई तर तिमीले एकदम राम्रो गायो थ्याङ्क यू सागर थ्याङ्क यू सर थ्याङ्क यू राम्रो गाउनुभयो तपाईँले पर्फर्मर अफ द डे पनि पाउनु भएको थियो सो फेरि पनि तपाईँको भर्सटालिटी देख्न पाइयो अन्तरा पार्ट अलिकति लस्ट भएको हो कि जस्तो लाग्यो तर हेरिरहन देऊ मलाई पार्ट चाहिँ एकदमै बुलन्द गाउनुभयो तपाईँले थ्याङ्क यू म्याम राम्रो लाग्यो मलाई ओरिजिनल सिङ्गरको पनि राम्रो छ बाइ द वे न्युसनले एकदमै धेरै जिस्काउनुहुन्छ जसलाई पनि सिनियर भएको भएर कि कहिलेकाहीँ सिनियर भएको चाहिँ फाइदा चाहिँ उठाउनु पाउँदो रहेछ कि कहिलेकाहीँ घाटा पनि लाग्छ त्यसो गर्दा गर्दै सागर अभियसली हामी टप 5 मा छौँ होइन टप 5 मा हुँदाखेरि सागर टप 5 सम्म आउनुको एउटा कारण छ हुन त सबैजना टप 5 मा आउनुको कारण छ सागरको चाहिँ टप 5 मा आउनुको कारण के हो भने सागरलाई जस्तो सुकै गीत दियो उसले 100% त्यसलाई न्याय गर्छ र त्यही कुरा आज पनि हुन्छ नि हरेक एपिसोडमा सागरले एकदम भाले खाने टाइपको पर्फर्मेन्स दिएर आइरहेको छ आज पनि त्यही नै थियो सागर एकदम थ्याङ्क यू सो मच अलिकति त्यो बिचको पार्टहरू चिठी तिमीलाई कोरी म आफै नै फेरिरहँ यो पार्टमा चाहिँ होइन यति पार्ट मात्रै अलिकति त्यो कन्फ्युजिङ भएको जस्तो लाग्यो प्रतापले त्यसलाई त्यो कम्प्लिमेन्ट पनि गरेको थियो तर यो पनि मेन सङको ब्युटी नै यहाँनिर छ कि होइन सागर तर तपाईँले यो मजाले न्याय गर्नुभयो थ्याङ्क यू सो मच सागर थ्याङ्क यू सर सागर तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन थ्याङ्क यू सर तपाईँ टप 5 मा आइसक्नु भएको छ यति ठुलो रियालिटी सोमा टप 5 मा यहाँसम्म हामीले म आज यहाँ छु तर म यहाँभन्दा नहुँदा तपाईँलाई टेलिभिजनको स्क्रिनमा देखिरहँदा तपाईँले धेरै टाइपको गीतहरू गाएको देखेँ मैले इन्क्लुडिङ माई सङ मेरो गीत पनि गाउनु भएको थियो दोहोरी टाइपको पनि गाउनु भएको थियो तपाईँले आज यो टाइपको गीतहरू पनि गाइरहनु भएको छ तपाईँमा जुन किसिमको विविधता देखिरहेछ यु डिजर्भ टु बी आइडल अनि थ्याङ्क यू सर थ्याङ्क यू र तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन तपाईँले विभिन्न प्रकारको गीत गाउन सक्नुहुन्छ तपाईँको टोन पनि एकदम मिठो छ अहिले मार्केटमा राम्रो चिज चल्छ राम्रो सँगसँगै फरक चिज चाहिन्छ अनि मात्रै चल्छ तपाईँमा फरक चिज छ तपाईँलाई एकदम विश यु अल द बेस्ट र खास न्युदाई अहिले कालीजीले गाउनु कहिले मैले गाएको देखाएको थिइनँ यो जज गर्दाखेरि आज यो तपाईँले उसको नै राम्रो ओरिजिनल भनेको भएर प्रुभ गर्नलाई भए पनि उसले गाइसक्यो होइन सायद सागरले अडिसनमा पनि प्रमोदजीकै गीत गाउनु भएको थियो अडिसनमा होइन तपाईँको थिएटर केमा थियो गाला राउन्डमा हजुर एक्चुअली प्रमोदजी अगाडि भएको बेला त्यो गीत त थोरै भए पनि हामी सुन्ने नै हो के छ एडली भए पनि हुन्छ केही छैन त्यो उनी आउनु पर्दैन है हङ्गामा भो हङ्गामा भो हङ्गामा भो कसम हङ्गामा भो जादु चलायो तिमीले टुना चलायो तिमीले बैसको सुगन्ध कुना कुना चलायो तिमीले जादु चलायो तिमीले टुना चलायो तिमीले बैसको सुगन्ध कुना कुना चलायो तिमीले मुर्दाले पनि एक फेरा शिर उठायो रे जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले जब फुल बुट्टे चोलीको टुना चलायो तिमीले जब फुल बुट्टे चोलीको
तू न चलायो तिमीले जब फुल बुट्टे चोलीको तू न चलायो तिमीले हङ्गामा भो कसम हङ्गामा भो थ्याङ्क यू वान मोर टाइम थ्याङ्क यू प्रमोदजीलाई पनि तपाईँहरूले उहाँ जस्तो यो राइजिङ स्टारहरूलाई यसरी इन्सपायर गरिरहनु भएको छ यसै गरी हङ्गामा गरिरहनु होला भन्ने म पनि एकदमै आशा राख्छु कालीजी नेपाल आइडलले कन्टेस्टेन्टलाई मात्रै नभएर म देख्दैछु टप 10 टप 18देखि मैले मजाले हेरिरहेको छु न्युदाई टप 5लाई यहाँसम्म आइसक्यो मलाई लाग्छ अब राइजिङ स्टार होइन अलमोस्ट स्टार हुने बेला भइसकिसक्यो जस्तो लाग्छ मलाई थ्याङ्क यू सर हङ्गामा गीत सँगसँगै हङ्गामा हुने नै कमेन्ट हाम्रो प्रमोदजीले दिनुभएको छ वेल थ्याङ्क यू भेरी मच फर द्याट एन्ड सागर आले अब तपाईँको प्रस्तुतिले कतिको भोटको हङ्गामा मचाउँछ त्यो त हामीलाई भोलि थाहा भइहाल्छ यदि तपाईँहरूलाई सागरको प्रस्तुति मन पर्यो र तपाईँले खोज्नु भएको नेपाल आइडलको भेरिएसन सागरले दिइरहेको छ भने प्लिज डु नट हेजिटेट टु भोट फर हिम सागर आलेलाई नेक्स्ट लेभलमा पुर्याउनको लागि यहाँहरूले आफ्नो मोबाइलमा रहेको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 1 and 3 13 टाइप गर्नुहोस् र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा हाम्रो भोटिङ लाइन खोलिसकेको छ र यो खुल्ला रहनेछ नेपाली समयअनुसार भोलि मध्याह 12 बजेसम्म मात्रै सागर भोटको लागि अब अपिल गर्न सक्नुहुन्छ मलाई फाइनलमा देख्न चाहनुहुन्छ भने या टप 4 मा देख्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट गरेर मलाई चाहिँ टप 4 मा पुर्याइदिनु होला है त थ्याङ्क यू अलराइट सागर थ्याङ्क यू भेरी मच विश यू अल द बेस्ट एन्ड सी यू टुमोरो थ्याङ्क यू सागर पक्कै पनि आज जजेस चोइसमा जजहरूको चुनौतीलाई निभाउनका लागि प्रतिस्पर्धीहरू तम तयार भएर बसेका छन् तर अर्को प्रस्तुति यहाँहरूमा राख्नुभन्दा अगाडि हामी लिँदैछौँ एउटा छोटो ओप्पो क्यामेरा फोन ब्रेक Oppo Camera Phone presents Nepal Idol powered by Mahindra KUV 100. This home, delightful lifestyle. In association with Yamaha Saluto. Associate sponsors Home Glory Kitchen Appliances. Himal Steel. Thing wraps you in luxury like Schmitten chocolates. IME, Nepalko #1 remittance company. Jai Mata Diko Aijindal Stainless Steel Pipe. SEA Engineering Academy. Century Bank Saral Banking सबैको लागि विगत 10 वर्षदेखि भोक मेटाउँदै प्रीति तयारी चाउचाउ लोटस व्हाइट ग्लो यस्तो ग्लो देखियोस् हरेकको नजर अडियोस् Got Sweat get sponsor. Marketed by AD Release. Welcome back, ladies and gentlemen. Yes, one more time. This is Nepal's #1 reality show. Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra QV 100 and Dishum. आज हाम्रो जजेस चोइस स्पेशल हामीमा आज हाम्रा टप 5 कन्टेस्टेन्टलाई हौस्याउनका लागि हुनुहुन्छ प्रमोद खरेलज्यू रिमा म अघि किन कन्फ्युज भयो भने प्रमोदजी यति भर्सटाइल सिङ्गरको सँगसँगै जति पनि हाम्रो आर्टिस्टहरू हुनुहुन्छ सबैको भोइसमा गीत गाउने गर्नुहुन्छ त्यही भएर हामी बेला बेलामा कन्फ्युज हुन्छौँ कतै हरिवंशजी नै आउनुभयो कि कतै रामकृष्ण ढकाल नै आउनुभयो कि कतै उदित नारायण झा नै आउनुभयो कि हामी कन्फ्युज हुन्छौँ र त्यो ट्यालेन्ट आज प्रमोदजी नेपाल आइडलको यो मञ्चमा हामी हेर्न चाहन्छौँ इफ यु डोन्ट माइन्ड प्रमोदजी प्लिज र त्यसको लागि प्रमोदजीलाई हामी यहाँ मञ्चमा नै निम्त्याउन चाहन्छौँ कसकोबाट सुरु गरौँ त अब सयौँ कलाकारको आवाज निकाल्नुहुन्छ यहाँले मलाई आज यो माहौलमा मैले स्टेजमा कहिले गरेको छैन तर न्युदाइकै गर्नु जस्तो लाग्यो स्टार्ट तर मेरो गर्दा एकदम राम्रोसँग मेरो स्वर चाहिँ राम्रोसँग निकालिदिनु पर्यो है प्रमोद म के भन्छु भने चाहिँ मेरो गर्दा चाहिँ अलिकति म के भन्छु भने होइन सुशील छ के सुन के म गाउँछु है मन दुख्यो रे उनको
एउटा सानो कुरोमा के भने कि मैले बेहोसीको सुरमा म परे पीरमा यही पीरमा ए गीत न्यु दाईले रामकृष्ण ढकाल आदरणीय रामकृष्ण ढकाल दाईलाई एक गीत दिनुभयो भने कसरी गाउनुहुन्थ्यो होला? मन दुख्यो रे उनको एउटा सानो कुरोमा के भने कि मैले बेहोसीको सुरमा म परे पिरैमा म परे पिरैमा। ए गीत चाहिँ आदरणीय उदित नारायण झाज्यूले गाउनुभयो भने हे आहा हा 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 हो हो आहा मन दुख्यो रे उनको एउटा सानो कुरोमा के भन कि मैले बेहोसीको सुरमा। यो गीत चाहिँ आदरणीय नवीन दाईले नवीन के भट्ट दाईले गाउनु भने कसरी गाउनुहुन्छ होला? मन दुख्यो रे उनको एउटा सानो कुरोमा के भने कि मैले बेहोसीको सुरमा म परे पीरमा यही पीरमा। यो गीत चाहिँ लिजेन्ड सिङ्गर यदि न्यु दाईले आफूले नगाएर पहिल्यै अरुण दाईलाई गवाउनु भएको भए कस्तो हुन्थ्यो होला? म ट्राई गरौँ न्यु दाई। मन दुख्यो रे उनको एउटा सानो कुरोमा के भने कि मैले बेहोसीको सुरमा। न्यु दाईलाई कति गर्दा पनि विभिन्न टाइपको भोकल गवाउने इच्छा हुन्छ के उहाँको स्टाइल? अनि न्यु दाईले यो गीत बम्बेतिर लानुभयो भने बम्बेमा एउटा चिरपरिचित आवाज आदरणीय हिमेश रेशमियाजीले यदि उहाँ गाउनु भयो भने कस्तो हुन्छ होला? मन दुख्यो रे उनको मन दुख्यो रे उनको एउटा सानो कुरोमा के भने कि मैले बेहोसीको सुरमा। Thank you. That really was very entertaining. प्रमोदजी थ्याङ्क यू भेरी मच। फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ नेपाल आइडलको मञ्चमा आएर आज शोभा बढाइदिनु भयो। थ्याङ्क यू भेरी मच वान मोर टाइम। थ्याङ्क यू सो मच। दाईको यो गीत मलाई साह्रै मनपर्ने गीतबाट मैले सुरुवात गरेँ। खास दाईलाई यो प्रोग्राममा हेरिरहँदा दाईले आफै कहिलेकाहीँ भन्नुहुन्छ म चाहिँ रुन्चे जज हो कि क्या हो भनेर। वास्तवमा अर्कालाई मन दुख्दा पनि पिरमा पर्ने मान्छे डेफिनेटली रोइहाल्नुहुन्छ। दाईलाई मैले भेटेको आजभन्दा झन्डै 17-18 वर्ष भयो। त्यही इन्स्टिट्युसनमा धेरै कुरा मैले सिक्न पाएँ। न्यु दाईलाई यो मञ्चबाट पनि धेरै धेरै आभार प्रकट गर्दछु। थ्याङ्क यू दाई। प्रमोद तिम्रो यो स्किल चाहिँ मलाई थाहा थिएन। अनि मन दुख्यो रे उनको हुन त मैले गाएको गीत हो। तिमीले यस्तो राम्रो गीत गायो कि नि
यो मेरो स्वर चाहिँ यस्तो राम्रो निकालिदियो कि यो गीत चाहिँ अब नेक्स्ट टाइमदेखि तिमी आफै गाए पनि हुन्छ यो थ्याङ्क यू थ्याङ्क यू सो मच तिम्रो लागि एकचोटि म है स्ट्यान्डिङ ओभेसन थ्याङ्क यू र आजको दिनसम्म हाम्रा कन्टेस्टेन्टहरूले मात्र स्ट्यान्डिङ ओभेसन पाइरहेका थिए तर आज पहिलोपल्ट यहाँ नेपाल आइडलको मञ्चमा हाम्रो गेस्ट जजले पनि स्ट्यान्डिङ ओभेसन पाउनु भएको छ प्रमोदजीको लागि भोट गर्नको लागि मलाई भोट गर्नको लागि मेरो अपकमिङ नयाँ गीतहरू डेली रिलिज भइरहेका छन् हेर्नु होला ओरिजिनल उहाँको एल्बम किनेर गीत सुनिदिनु होला थ्याङ्क यू सो मच फर द वन्डरफुल परफर्मेन्स एन्ड लेट मी रिक्वेस्ट यु टु मेक योरसेल्फ कम्फर्टेबल थ्याङ्क यू भेरी मच वान मोर टाइम प्रमोदजी द्याट रियली वाज भेरी इन्टरटेनिङ प्रमोदजीको यति धेरै ट्यालेन्टहरू आज हामीले हेर्न पायौँ र हाम्रो कन्टेस्टेन्टहरूको पनि थुप्रै ट्यालेन्ट हामीले हेरिरहेका छौँ हाम्रो जजहरूको रिमा तिमी केही ट्यालेन्ट देखाउ न यार मेरो ट्यालेन्ट हेर्न तिमी टेलिभिजनमा सिनेमाको बिग स्क्रिनमा हेर ल सुशील बाइ द वे हिरोइन र मोडल हो भनेर प्रमोट गरिहाल्ने है बाइ द वे नो वन्डर हाम्रो आजको गेस्ट जज प्रमोदजी मल्टी ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा त उहाँले लाइभ नै प्रुभ गरिदिइसक्नुभयो हाम्रो नेपाल आइडलको मञ्चमा पनि एकजना त्यस्तो प्रतिस्पर्धी हुनुहुन्छ जो राम्रो गाउने मात्र होइन सधैँ नै राम्रो गाउनुहुन्छ र सँगसँगै अलिअलि क्यारिकेचर पनि गर्नुहुन्छ एनी केस सुशील हुन त सबैजनामा बेग्लै किसिमको ट्यालेन्टहरू छ तर मलाई जहाँसम्म लाग्छ रिमाले अहिले यहाँ स्टेजमा बोलाउन खोजेको त्यो नाम हो हाम्रो नेपाल आइडलको शान निशान परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा हो मनभित्र साँचिराखन आँखाभित्र अल्झाइराख मनभित्र साँचिराखन आँखाभित्र अल्झाइराख रम्न देऊ न तिम्रै आँखामा बास बस्न देऊ तिम्रो हृदयको ढुकढुकीमा बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा हो तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सहारा हो परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख
Thank you. Thank you. निशान हजुर सर तिमीलाई यो गीत चाहिँ नि दिनको पछाडि एक त 1974 एडी मलाई एकदम मनपर्ने ब्यान्ड हो है अनि अब गाह्रो गीत चाहिँ नि तिमी राम्रो गाउँछौ यो के हुन्छ भने गाह्रो गीत चाहिँ नि यो बनाउनु पनि एकदम गाह्रो हुन्छ कहिलेकाहीँ अनि गाउनु पनि त्यति गाह्रो अनि सजिलो गीतहरू कस्तो हुन्छ भनेदेखि सजिलो गीत चाहिँ बनाउनु गाह्रो गीत बनाउनु भन्दा गाह्रो हुन्छ कहिलेकाहीँ अनि सजिलो गीत हामी जुनलाई भन्छौँ नि त्यो गीत चाहिँ गाह्रो गीत गाउनु भन्दा पनि तिम्रो लागि चाहिँ गाह्रो हुनसक्छ यो गीत मैले भन्नु खोजेको कहिलेकाहीँ हामी कुनै गीतलाई सजिलो गीत भन्छौँ होइन सजिलो गीत भनेको साँच्चै बनाउनु एकदम गाह्रो काम हो अनि म चाहिँ तिमीलाई यसरी हेर्न चाहेको कि यो गीत तिमीले कसरी गाउँछ तर तिम्रो गीत सुनेपछि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि तिमीलाई चाहिँ म यो गीत चाहिँ बेकारमा दिएको जस्तो मलाई फिल भयो म चाहिँ तिमीलाई चाहिँ यो गीतमा अलिकति च्यालेन्ज दिन खोजेको यसमा पनि तिमी पास भयो कि थ्याङ्क यू सर थ्याङ्क यू थ्याङ्क यू निशान थ्याङ्क यू सर तिमी अब हामीले हेर्दै पनि हरेक स्टेपमा तिमीले चाहिँ हामीलाई चाहिँ वास्तवमा चमत्कार गर्दै गर्दै तिमी यहाँ आइरहेछौ मलाई लाग्छ तिमी नेक्स्ट राउन्डको लागि पनि चमत्कार गर्न रेडी छौ जस्तो छ थ्याङ्क यू सर थ्याङ्क यू सरको कुरालाई म अझ अलिकति क्लियर गर्ने कोसिस गर्छु है सर निशानको ब्याकग्राउन्ड भन्नुपर्दा तपाईँको बेस नै तपाईँले रागहरू सिक्नुभयो होइन इस्टर्न क्लासिकललाई एकदमै बेस बनाएर आउनुभयो तपाईँको अडिसनबाटै हामीले तपाईँलाई त्यस्तो गीतहरू गाएको सुन्यौँ र जब तपाईँले यो गीत गाउनुभयो यहाँ पनि कति घुमाउनु मन लागेको थियो होला है यसलाई यसरी गाउनु पाए हुन्थ्यो तर पप गीत गाउनु उत्तिकै गाह्रो छ किनभने त्यसको जुन सस्टेन लिने तरिका हुन्छ गीतको जुन स्टाइल हुन्छ होल गीतको जुन एउटा मर्म उसले दिन खोजेको त्यो चाहिँ हाम्रो सबकन्सियसली नै बसेको हुन्छ कि दिमागमा पहिल्यैदेखि तपाईँ अलिकति इङ्ग्लिस गीत सुन्नुहुन्छ कि तपाईँ अलिकति पप गीत मन पराउनुहुन्छ कि अथवा तपाईँको पहिल्यैदेखि नै क्लासिकल सिक्नु भएको छ कि क्लासिकल मान्छेलाई अलिकति यो जनरमा आउन गाह्रो हुन्छ यो जनर गाइरहने मान्छेले अलिकति क्लासिकल अथवा अलिकति सेमी क्लासिकल अलिकति आधुनिक गीत गाउन गाह्रो हुन्छ त्यस्तै लोकमा पनि पर्छ तर निशानले चाहिँ जहिले पनि राम्रो गाइरहेको छ चाहे त्यो तपाईँको कम्फर्ट जोन भनौँ जहाँबाट तपाईँ आउनुभयो जहाँ तपाईँले धेरै मेहनत गर्नुभएको छ जुन हो क्लासिकल होइन इस्टर्न क्लासिकल त्यो पनि सेमी क्लासिकल राइट तर यो आई थिङ्क तपाईँले वेस्टर्न त्यति धेरै फलो गर्नुभएको थिएन नेपाल आइडलमा आउनुभन्दा अगाडि राइट तर तपाईँले यहाँ आएर पनि जस्टिफाई गर्नुभएको छ तर बट देन स्टिल अझ पनि म के भन्छु भने अझै पनि यसमा अलिकति काम गर्नु होला अझै पनि फिल गर्ने कोसिस गर्नु होला है त सो राम्रो गाउनुभयो निशान थ्याङ्क यू म्याम भेरी नाइस थ्याङ्क यू डेफिनेटली अडियन्सबाट वान्स मोर आयो भनेपछि निशान्तलाई फेरि सुन्ने आशा राख्नुभएको होला अडियन्सले यस डेफिनेटली त्यसको लागि तपाईँहरूले निशानको लागि भोट गर्नुपर्ने हुन्छ र नेक्स्ट राउन्डमा गर्नुपर्ने हुन्छ होइन त तपाईँको एकदमै त्यही त डेन्जर जोनमा पर्यो है वान्स मोर त हुँदैन पाइँदैन भोट गर्नुहोस् पहिला जे होस् तपाईँको अब हामी एकदमै प्रिसियस ठाउँमा आइपुगेको छौँ यो नेपाल आइडलको मञ्चमा टप 5 हुनुहुन्छ सबैजना उत्तिकै राम्रो हुनुहुन्छ तपाईँहरू सबैजना टप 4 डिजर्भ गर्नुहुन्छ थ्याङ्क यू सर है निशान यो तपाईँको आजको लेभल पनि टप 4 डिजर्भ गर्ने लेभल थियो थ्याङ्क यू सर निशान हजुर सर सबैजना जजहरूले भन्नुभयो तपाईँले राम्रो गाउनुभयो
म भन्छु तपाईँले राम्रो गाउनु भएन, तपाईँले राम्रो मात्रै गाउनु भएन, धेरै राम्रो गाउनु भयो। थ्याङ्क यू सर, थ्याङ्क यू। धेरै राम्रो गाउनु भयो। तपाईँको सुरुको अडिसन, फर्स्ट अडिसन सायद मैले हेरेकै हुनुपर्छ। निउदाईले एउटा लाइन भन्नुभएको थियो, निशान तिमी नयाँ निशान कि पुरानो निशान। हाम्रो एकदमै लोकप्रिय दाइ हुनुहुन्छ निशान भट्टराई। त्यतिखेर तिमीलाई जरुरी थियो पहिचानको, परिचयको। त्यतिखेर तिमीलाई निउदाईले चिन्नुहुन्थेन तिमी को निशान। आज यति धेरै अडियन्स AP1 यो नेपाल आइडलको प्लेटफर्मले यत्रो ठुलो तपाईँलाई चाहिँ यो स्टेज, यो ठाउँ दिएको छ। तपाईँ आज निशान भट्टराई आफ्नै नामले पनि फेरि सबैतिर चिनिसक्नु भएको छ। थ्याङ्क यू सर, थ्याङ्क यू। यो चाहिँ तपाईँको आफ्नो ट्यालेन्ट हो। तपाईँको स्वरमा एउटा एक किसिमको एकदमै राम्रो कन्ट्रोल छ। सिङ्गिङमा हुनुपर्ने एकदमै राम्रो कन्ट्रोल र कन्फिडेन्स, दुईवटा कुरा भयो भने र फिल त्यसमा मिसायो भने सायद त्यो गीतमा ज्यान भर्छ। तपाईँकोमा त्यो देखिन्छ। र तपाईँले मुर्कीको प्र्याक्टिस, सानो सानो खड्काहरू प्र्याक्टिसहरू तपाईँको प्र्याक्टिसमा, सिङ्गिङमा मजाले, गमकहरू मजाले प्र्याक्टिस गरेको देखिन्छ। तपाईँको जो तपाईँलाई सिकाउनु भएको छ गुरु, उहाँलाई पनि धेरै धेरै धन्यवाद, जसले तपाईँलाई यसरी निखारेर ल्याउनु भएको छ। र तपाईँको सिङ्गिङ अझै अगाडि जाओस् र नेपाल आइडलले तपाईँलाई जति दिनु दिइसक्यो, तपाईँ जिते पनि नजिते पनि, यो आइडल लिए पनि नलिए पनि तपाईँले पाउनुपर्ने चिज मलाई लाग्छ तपाईँले पाइसक्नुभयो। यहाँसम्म तपाईँ जे हुनुहुन्छ पर्फेक्ट। तपाईँलाई एकदम शुभकामना। थ्याङ्क यू सर, थ्याङ्क यू। निशान भट्टराई, वाट अ लभली पर्फर्मेन्स र यति राम्रो कम्प्लिमेन्ट आज पाउनु भएको छ चारैजना जजबाट। निशान भट्टराई नेपाल आइडल गाला राउन्डको टप 5 मा पुग्न सफल हाम्रो एकजना कन्टेस्टेन्ट। आज प्रस्तुति यहाँको धेरै नै राम्रो रह्यो र निशान भट्टराईलाई नेक्स्ट लेभलमा यहाँहरू पुर्याउन चाहनुहुन्छ, उहाँको यस्तै दमदार प्रस्तुतिहरू यहाँहरू फेरि फेरि पनि हेर्न चाहनुहुन्छ भने उहाँको लागि भोट गर्न सक्नुहुनेछ। निशानको भोटिङ कोड रहेको छ 07। आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् उहाँको भोटिङ कोड 07 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा। हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ नेपाली समयअनुसार भोलि शुक्रबार मध्याह 12 बजेसम्म मात्रै। निशान, भोटको लागि तपाईँले अपिल गर्न सक्नुहुन्छ। योभन्दा अझै अगाडि बढ्न चाहन्छु र त्यसको लागि यहाँहरूको भोट अमूल्य मतको धेरै खाँचो हुन्छ मेरो लागि र यसरी नै मलाई ज्यादाभन्दा ज्यादा, धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद। प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद, यति राम्रो प्रस्तुति दिनुभयो। सी यू टुमोरो, गुड लक एन्ड अल द बेस्ट निशान। थ्याङ्क यू फर द लभली पर्फर्मेन्स निशान, थ्याङ्क यू। फेरि पनि प्रस्तुतिको क्रमलाई अगाडि बढाउँदै अब भने हामी मञ्चमा बोलाउन चाहन्छौँ पोखराका 20 वर्षीय बुद्ध लामा। बलेसीमा किन राख्यो चोखो मुटु तिखो चुलेसीमा। ला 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 ला।
बुद्ध हजुर म्याम वेलकम थ्याङ्क यू म्याम टु टप 5 बुद्धले पनि सबै खालको गाई नै रहेको छ है एकदम ड्रास्टिकल्ली फरक भन्दा पनि एक किसिमको चाहिँ भर्सटालिटी बुद्धले पनि देखाइरहेको छ यो गीतबाट चाहिँ साह्रै मजा आयो मलाई एकदम सञ्जीव सिंह उहाँको गीत यो किन पनि मैले खास दिएँ भने खास एकदमै धेरै मेरो फन मेमोरिज चाइल्डहुड मेमोरिज सो मलाई त त्यही टाइममा लिएर गयो गीतले कस्तो हुन्छ गीत जब हामी सुन्छौँ त्यो बेलामा जब हामीलाई भिजुअलाइजेसन आउँछ नि के बुझ्नुपर्छ भने गीत आफैमा एक किसिमले पर्फेक्ट छ किनभने त्यहाँ धेरै कुरा बिगारिएको छैन जसले गर्दा मिस्टेक्सतिर हाम्रो ध्यान जाँदैन हाम्रो ध्यान इमेजिनेसनसम्म पुगिसकेको हुन्छ सो मलाई त्यस्तो फिल भयो विच मिन्स तपाईँले एकदम राम्रो गाउनुभयो थ्याङ्क यू भेरी नाइस बुद्धको आवाज चाहिँ कस्तो छ भने बुद्धको आवाजले जुन गीत गाए पनि मिठै सुनिन्छ थ्याङ्क यू त्यस्तो थ्याङ्क यू सर एकदमै नेचुरल अनि गड गिफ्टेड भोइस तपाईँको तपाईँ एकदम ब्लेस्ड हुनुहुन्छ भगवान्ले तपाईँलाई धेरै दिएको सबभन्दा ठुलो वरदान सायद तपाईँको भोइस हो विश यू अल द बेस्ट बुद्ध आजको पर्फर्मेन्स पनि यो टप 5 लेभलकै थियो थ्याङ्क यू सो मच थ्याङ्क यू सर बुद्ध गायकी त आफूले सुधार्ने चिज हो तर जुन टोन हुन्छ टोन त आफूले ल्याउने चिज पनि होइन बनाउने चिज पनि होइन र बजारमा भोलि मान्छेको मनमा दिमागमा त्यही टोन याद भइरहन्छ क्या हामीले लिजेन्डहरूको पनि टोन नै याद गरिरहेको हुन्छौँ र मैले अघि मिमिक्री गर्दा पनि त्यही टोनलाई नै फलो गर्ने हो तपाईँमा एउटा यस्तो खालको टोन भगवान्ले दिनुभएको छ एकदम राम्रो टोन एकदम एक्स्ट्रा टोन दिनुभएको छ मलाई लिजेन्ड अरुण थापा दाईको याद आयो मलाई लाग्छ तपाईँले नेपाली गीत सङ्गीतमा बिस्तारै हतार नगरिकन चाहिँ सुझबुझका साथ अगाडि बढ्नुभयो भने थुप्रै राम्रो राम्रो गीतहरू तपाईँको आवाजबाट श्रोताहरूले सुन्न सक्नुहुन्छ जस्तो लाग्यो तपाईँलाई आज धेरै राम्रो गाउनुभयो डिफ्रेन्ट जनरको गीतहरू गाउन सक्नु चाहिँ वास्तवमा आइडियल हो यु डिजर्भ थ्याङ्क यू सर थ्याङ्क यू बुद्ध एकदम राम्रो गायो है तिम्रो चाहिँ मैले हरेक दिन होइन स्टेप बाई स्टेप चाहिँ तिम्रो चाहिँ एकदमै इम्प्रुभ देख्छु म है आज पनि तिमीले एकदमै त्यसमा एकदमै डुबेरै गायो है थ्याङ्क यू बुद्ध एकदम राम्रो लाग्यो मलाई है थ्याङ्क यू बुद्ध लामा वन्डरफुल पर्फर्मेन्स यस नेपाल आइडल गाला राउन्डको आजको यो टप 5 मा जजेस चोइस स्पेसलमा हाम्रो जजले दिनुभएको यति राम्रो गीत यति राम्रो तरिकाले गाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद बुद्ध बुद्ध लामाको गायकी मात्र होइन यही चुलबुलेपनले नै सबै दर्शकको मन जितेको छ र त्यो मन जितेको मनहरूले बुद्धलाई भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा गएर टाइप गर्नुपर्छ 03 एन्ड सेन्ड इट टु 35225 मा र यसै गरी विदेशमा रहनुभएका दर्शकले उहाँको लागि भोट गर्नको लागि नेपाल आइडल एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुनेछ हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ नेपाली समयअनुसार मात्र भोलि मध्याह 12 बजेसम्म देश विदेशबाट मलाई अत्यन्तै धेरै माया गरेर यो ठाउँमा पुगाइदिनु भएको छ र आगामी राउन्डहरूमा पनि बुद्धलाई मलाई देख्न चाहनुहुन्छ भने प्लिज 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 भोट गरिदिनु होला थ्याङ्क यू All right, Buddha, thank you very much. Thank you, sir. And see you tomorrow. Thank you. Thank you. Thank you, sir. Thank you. आज हाम्रा टप 5 कन्टेस्टेन्ट्सले हाम्रो जजेसको चोइसेस अनुसार उहाँहरूको गीत चुनौतीलाई स्वीकारेर निभाउने प्रयास गरिरहनु भएको छ अझै पनि प्रतिस्पर्धीको प्रस्तुति बाँकी छ तर अहिलेलाई सुशील हामी लिँदैछौँ एउटा ओप्पो क्यामेरा फोन ब्रेक presents Nepal Idol powered by Mahindra KUV 100 and Dishum. आज performance day आजको प्रस्तुतिहरू विशेष छन् किन सुशील विशेष यस प्रकारले पनि छन् कि आज नेपाल आइडल गाना राउन्डको टप 5 मा पुग्न सफल हाम्रा कन्टेस्टेन्टहरूलाई हाम्रो जजहरूले जुन गीत छानेर दिनुभएको छ त्यही गीत उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ र अब यही क्रममा हामी यहाँ मञ्चमा निम्त्याउन गइरहेका छौँ नेपाल आइडलकी एक मात्र छोरी अर्थात् सुजाता पाण्डे
अघि कस्तेका कारणले गर्दाखेरि सुजाताले केही समय रेस्ट लिनुभयो. आई होप यु आर रेडी फर द परफर्मेन्स सुजाता. आर यु? Okay, ladies and gentlemen, let's hear it for Sujata Pandey. सुजातालाई मैले दिएको गीत हो यो. स्टार्टिङदेखि एउटा भनाइ थियो सुजाताको एक खालको गीत मात्रै गाउँछ भन्ने र एकपल्ट श्रेयाको अलिअलि गीत गाउँदाखेरि सुजाताको यो अलिकति स्ट्रेट मेलोडी भएको गीतहरूमा पनि एकदमै राम्रो दखल मैले देखेको थिएँ. अनि त्यसमाथि पनि एउटा सुजाताले यो गीत गाउन सक्छ भन्ने एकदमै राम्रो विश्वास पनि थियो मलाई छन चाहिँ. यो गीत 100% न्याय गर्नुभयो. सुकमित दिदीले गाउनु भएको एकदमै मिठो गीत यो. थ्याङ्क यू सो मच सुजाता आजको पर्फर्मेन्सलाई. हेलो सुजाता, वेलकम टप 5 मा. थ्याङ्क यू म्याम. तपाईँ मात्र फिमेल हुनुहुन्छ है. सो यति धेरैजनालाई उछिनेर यहाँसम्म आउनु भएको छ. आई एम रियली प्राउड अफ यू. रियली प्राउड अफ यू.
सिङ्गिङमा जुन भोकलहरू फेड गर्ने स्टाइल, सस्टेन छोड्ने स्टाइल सबै एकदमै राम्रो लाग्यो। किनभने मलाई थाहा छ सुजाताले खासै यो जनर त्यति सुन्दैनथ्यो। मलाई त राम्रो लाग्यो सुजाता, तपाईँले राम्रो गाउनुभयो, एकदमै राम्रो गाउनुभयो। जुन तपाईँको स्टाइल होइन धेरै राम्रो गाउनुभयो। किप इट अप। सुजाता तिम्रो स्वरबाट मेरो आज चाहिँ नि आँखा चाहिँ रसायो मेरो है। मलाई कस्तो लाग्छ भनेदेखि सुजाता चाहिँ नि साँच्चै यहाँ आइडलमा आएर तिमीले चाहिँ गीत चाहिँ नि गाउन सिक्यो ल है। अनि अर्को भन्नु मन लागेको कुरा चाहिँ के छ भनेदेखि फिमेलहरूको लागि त तिमी चाहिँ नि होइन त्यो कम्पिटिसन भएको भए तिमी नेपाल आइडल भइसक्यो मेरो लागि चाहिँ। अनि आज तिमीले जुन यो मनसुनी किसिमले गीत गायो त्यसको लागि अरू म केही गर्न सक्दिनँ होइन। म चाहिँ तिम्रो लागि उठिदिन चाहिँ सक्छु यहाँ। थ्याङ्क यू सुजाता। हेलो सुजाता, सन्चै हुनुहुन्छ? तपाईँलाई आज सन्चो छैन तर तपाईँले एकदमै मेरो मन छोइसक्नुभयो। सुजाता धेरै राम्रो पर्फर्मेन्स। मान्छे सबै कुरा पहिल्यै भरिपूर्ण भएर कोही आउँदैन, सबैले सिक्दै जाने हो। पहिले सबै कुरा छ भने उसले सिक्ने ठाउँ पनि हुँदैन। तपाईँमा केही खाली ठाउँ भएर तपाईँले भर्दै भर्दै जानु भने तपाईँको यात्रा झन् लामो हुन्छ। पहिले भरिएको थालमा के हाल्ने होइन, अलिअलि खाली राखेकै राम्रो। तपाईँले डे बाई डे यसरी राम्रो दिइरहनु भएको छ। तपाईँलाई धेरै धेरै शुभकामना। थ्याङ्क यू सर। Sujata Pandey, what a lovely performance, we really enjoyed it. Sujata Pandey नेपाल आइडल की एक मात्र छोरी, उहाँको प्रस्तुति यहाँहरूलाई मन परेको छ भने र त्यसै गरी उहाँलाई नेक्स्ट लेभलसम्म पुर्याउन चाहनुहुन्छ भने उहाँको लागि तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। त्यसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् सुजाता पाण्डेको भोटिङ कोड 11515 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा। नेपाल बाहिर बस्ने दर्शकहरूले नेपाल आइडलको एप डाउनलोड गरेर सुजाता पाण्डेलाई नेपाल आइडल बनाउन सक्नुहुन्छ भोट गरेर। हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ नेपाली समयअनुसार भोलि शुक्रबार मध्याह 12 बजेसम्म मात्रै। सुजाता, मलाई धेरैभन्दा धेरै भोट दिनु होला जसको कारणले म टप 4 मा जान सफल हुनेछु। यदि हजुरले नेपाल आइडल कुनै एउटा नारी बनाउन चाहनुहुन्छ भने प्लिज धेरैभन्दा धेरै भोट गरिदिनु होला। थ्याङ्क यू। वेल सुजाता, आज थियो हाम्रो जजेस चोइस स्पेशल, यति राम्रो प्रस्तुति यहाँले गरिदिनु भयो। ओके सुजाता, आज त तीजको दिन पनि परेको छ, के अरू केही लिएर आउनु भएको छ आज? एउटा तीज गीतको शैली हाम्रो लागि सरप्राइज। हजुर, सम्पूर्ण दर्शकहरू जसले नेपाल आइडल हेरेर बस्नु भएको छ र यहाँ बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट एउटा सानो तीजको कोसेली। सुजाता, तीज गीत त अब हाम्रो लागि सरप्राइज नै हुने भयो, तर त्योभन्दा अगाडि तपाईँको लागि केही छ है हामीसँग यहाँ? थ्याङ्क यू सो मच नेपाल आइडल टिम, मेरो मम्मीलाई ल्याइदिनु भयो। मैले यति धेरै मिस गरेको थिएँ, म बिरामी थिएँ। सर्वप्रथम त यति ठुलो प्लेटफर्म दिनुभएकोमा यो नेपाल आइडल र यो एपी1 च्यानललाई धन्यवाद भन्न चाहन्छु। र साथै हरेक प्रतिस्पर्धीहरू मेरा छोराछोरी समान हुन्, उहाँहरूलाई हौसला दिएर
यहाँसम्म पुर्याउनु हुने जजहरूलाई यहाँसम्म पुर्याउने गुरुवर्ग र यस कार्यमा सम्बन्धित सबैजनालाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। यो बेलामा हामीले टेलिभिजनमा सुजातालाई बोलाउनुभन्दा अगाडि बाबा की छोरी भन्दा हामीसँग चाहिँ कतिको रिस उठ्यो त्यो टाइममा? आमाको नाम त कहिले लिने होइन। रिस उठ्थेन, ऊ घरमा पनि बाबा कि नै प्यारी थिइन्। अब ऊ न आमाको रह्यो न बाबाको रह्यो। नेपाल आइडलकी भएन, बाबा आमाले नै उसलाई नेपाल आइडललाई सुन्छु। सुजाता आज तीजको दिन पक्कै पनि घर मिस गर्नुभयो होला र आफ्नो मम्मीलाई मिस गर्नुभयो होला, फ्यामिली मिस गर्नुभयो होला र मम्मीलाई हामीले यहाँ बोलाइदिएका छौँ र सबैजना मिलेर आज सँगै हामी तीजको गीत गाउँछौँ, हुन्न त? त्यो पारी वनमा सितकेलाई छैन, त्यो पारी वनमा सितकेलाई छैन, चारीले पिएर हो निबरीलाई, चारीले पिएर हो निबरीलाई, चारीले पिएर हो निबरीलाई, त्यो पापी घरमा जानु मन छैन, त्यो पापी घरमा जानु मन छैन, बाबाले दिएर हो निबरीलाई, बाबाले दिएर हो निबरीलाई, बाबाले दिएर हो निबरीलाई, बाबाले दिएर हो निबरीलाई। अब आज केही बेर सुजातासँग सँगै बसेर मम्मी फर्किँदै हुनुहुन्छ। सो युटिलाइज दिस गोल्डन मोमेन्ट्स। धन्यवाद तपाईँले। थ्याङ्क यू नेपाल आइडल। थ्याङ्क यू नेपाल आइडल। अझै पनि प्रतिस्पर्धीको प्रस्तुति बाँकी छ, तर अहिलेलाई सुशील हामी लिँदैछौँ एउटा ओप्पो क्यामेरा फोन ब्रेक। Welcome back, ladies and gentlemen, one more time. Yes, this is Nepal's #1 reality show. Oppo Camera Phone presents Nepal Idol, powered by Mahindra QV 100 and Rishom. आज performance day. राइट, आज दिदी बहिनीहरू त हरितालिका तीज मनाउँदै हुनुहुन्छ होला। हाम्रा टप 5 कन्टेस्टेन्टलाई चाहिँ अलिकति चुनौती आइपरेको छ जजेसको चोइसको गीत निभाउने। सो फार जतिजनाले गाउनुभयो राम्रो कम्प्लिमेन्ट्स पाउनु भएको छ। अब आउने प्रतिस्पर्धीले कतिको निभाउनुहुन्छ त जजेस चोइस गीत? लेट्स हियर इट फर जसको मुस्कान छ केही खास, प्रताप दास। तिमीलाई त्यही पर्खिरहे हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ म भने चाहिँ अल्मलिएर
पर्खिरहे तिमीले मलाई सोधा पनि सोधेनौ तिमीले मलाई कहिले पनि खोजेनौ तिमीले मलाई सोधा पनि सोधेनौ तिमीले मलाई कहिले पनि खोजेनौ अब त पनि मरिसक्यो रहरहरू मुटुबाट हटिसक्यो अब त पनि मरिसक्यो रहरहरू मुटुबाट हटिसक्यो किन हो किन यस्तै नै हो तिमीले मलाई सोधा पनि सोधेनौ तिमीले मलाई कहिले पनि खोजेनौ तिमीले मलाई सोधा पनि सोधेनौ तिमीले मलाई कहिले पनि खोजेनौ अब दास पनि मरिसक्यो रहरहरू मुटुबाट हटिसक्यो अब दास पनि मरिसक्यो रहरहरू मुटुबाट हटिसक्यो किन हो किन यस्तै नै भो हिँड्दा हिँड्दै यो बाटोमा तिमी त कहाँ हराइदियौ म भने चाहिँ अल्मलिएर तिमीलाई त्यही पर्खिरहे तिमीलाई त्यही पर्खिरहे तिमीलाई त्यही पर्खिरहे थ्याङ्क यू प्रताप दास हजुर सर नेपाल आइडलको एउटा भरपर्दो विश्वास भन्छु म अब आश भन्दा पनि थ्याङ्क यू सर एकदमै राम्रो लाग्यो यो प्रताप दासले जहिले पनि भन्ने गरेको छु तपाईँ जहिले पनि स्टडी पर्फर्मेन्स दिँदै आउनुभएको छ त्यो हिसाबले तपाईँले धेरै फ्यान फलोइङ पनि कमाइसक्नु भएको छ प्रताप दास के हो भन्ने कुरा प्रताप दासको सपोर्टर सबै पब्लिकलाई पनि थाहा छ होइन अलिअलि डेन्जर जोनले त अलिक बेसी अत्याउने गर्छ प्रताप दासलाई यो गीत पनि तपाईँले एकदमै राम्रो गाउनुभयो एकदमै राम्रो न्याय गर्नुभयो मैले पर्सनली भन्नुपर्दाखेरि अनि यसको सबैभन्दा गाह्रो कुरा भनेको यो इनको ट्रान्सपोजिसन पार्ट थियो है यो पनि एकदमै राम्रोसँग ठ्याक्कै नै तपाईँले पर्फेक्ट गर्नुभयो तपाईँले के पहिला कतै कोयरहरू गर्नुहुन्थ्यो केही बजाउनुहुन्थ्यो अथवा केही गर्नुहुन्थ्यो प्रताप हजुर मैले चाहिँ सरी भन्न मिल्छ कि मिल्दैन है जब म जब म्युजिक करियर मैले सुरु गरेँ र हिँड्दै डोबाटोमा मैले एकजना एलिस कार्की भन्ने नामक उहाँले चाहिँ प्राय ब्याकग्राउन्ड म्युजिकहरू र म्युजिक कम्पोजहरू
म्याक्सिमम गर्नुहुन्छ र उहाँसँग धेरै काम गरेँ लगभग मैले 2 वर्ष चाहिँ लगातार धेरै मुभीहरूमा के भन्ने अब खुसीको माहौल होस् कोही रोइरहेछ हिरोले कसलाई कुटिरहेछ ब्याकग्राउन्ड भोइसहरू ब्याकग्राउन्ड भोइसहरू मैले म्याक्सिमम गरेको छु त्यो तपाईँको देखिरहेको थियो हजुर त्यही नै हो सर अनि यहाँनिर पनि जब कुनै पार्टिसिपेन्टले गाइरहेको बेलामा प्रतापले आफ्नो हार्मोनी भोकलहरू दिएर उसलाई असिस्ट गरिरहेको हुन्छ एकदमै अब्बल देखिरहनु भएको छ तपाईँ त्यो एउटा नोट हुने कुरा पनि हो है थ्याङ्क यू प्रताप तपाईँलाई नेपाल आइडलले यहाँ टप 5 सङ्गमा थ्याङ्क यू सर पाएको छ भनौँ अघिल्लो राउन्डरमा धेरै नै प्रताप राजलाई सुन्न पाइयोस् विश यू अल द बेस्ट तपाईँको पर्फर्मेन्स मस्त नै थियो आजको पनि थ्याङ्क यू सर प्रतापलाई वेलकम छ है टप 5 मा थ्याङ्क यू म्याम तपाईँलाई कस्तो घुमाम कहाँ के गरौँ जस्तो भइरहेको थियो यो गीत पाउँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई ओहो यो गीत परेको छ यो मैले चुज गरेको खास तपाईँको लागि थ्याङ्क यू म्याम मन लाग्थ्यो है थ्याङ्क यू म्याम मेरो फेभरेट गाना हो र मैले यो गाउने मौका पाएँ सजिलो पक्कै पनि छैन स्पेसली प्रतापले पप त गाउँछ तर एकदम स्ट्रेट वेमा यस्तो खालको सस्टेन भएको छ त्यति गाउँदैन सो आई थट प्रतापको आवाजमा यो कस्तो सुनिन्छ होला तर राम्रो गाउनुभयो एकदमै धेरै डाइनामिक्स छ यो गीतमा भोकल त्यो के भन्छ स्केल ट्रान्सपोज पनि हुन्छ होइन त्यो पनि सरले भनिसक्नुभयो त्यो पनि पर्फेक्टली एकदम स्मुथली गयो इन्क्लुडिङ प्रतापको आफ्नो स्टाइल मैले जहिले पनि भन्छु किप इट अप आफ्नो प्रतापनेसलाई चाहिँ यसरी नै गीतमा ल्याउनु होला एक्ज्याक्टली थ्याङ्क यू म्याम एक्ज्याक्टली त्यसरी नै गाउनुपर्छ भन्ने जरुरी छैन तर त्यो गीतको जुन एसेन्स हुन्छ नि त्यो गीतको सुगन्ध एक किसिमको हरेक गीतको हुन्छ त्यसलाई किल नगरिकन आफ्नो स्टाइल पनि दिन मिल्छ यो भर्जन मलाई मन पर्यो प्रताप राम्रो गाउनुभयो त थ्याङ्क यू म्याम के भनेको तिमीले त्यो के मुभीमा के भोइसहरू दिन्थ्यो के हजुर जति पनि त्यो नेपाली मुभीहरू हुन्छ नि त्यसमा त्यो सबै ब्याकग्राउन्ड म्युजिकहरू जति पनि भोकलको पार्टहरू आउँछ ब्याकग्राउन्डमा बज्नेहरू हजुर अनि कुनै हिरोको लागि गरेको छ हिरोहरूको लागि हजुर गरेको छु अनि त्यो हिरो छ नि तिमी जति नै राम्रो लुकिङ हो त्यो चाहिँ होइन होला जस्तो लाग्यो मलाई एकदम तिमी एकदम भर्सटाइल लाग्छ मलाई होइन जस्तो किसिमको गीत पनि गाउन सक्ने क्षमता तिमी राख्छौ अब रिमाले भने जस्तै कि जसको मुस्कान छ केही खास नेपाल आइडलका आस विश्वास भइसक्यो प्रताप दास तर तिमी यो छ नि यो अलि हाँस त छोडेको जस्तो लागिरहेछ मलाई किन हजुर खोइ तिज आएर होला किन के प्रब्लम तिज दे उताबाट पनि तान्ने धेरै हुन्छ त्यही भएर प्रताप यो गीत अब एड्रिनले गाएको यो गीत 1974-80 को हजुर मलाई एकदम राम्रो लाग्यो थ्याङ्क यू सर प्रतापले म्युजिक भिडियो तपाईँको गीतको म्युजिक भिडियो कुनै छ अरूको भिडियोमा चाहिँ खेलेको छु बरु हिरो फ्याक्टर आइसकेको रहेछ पहिले हो र हजुर गुरुङ कम्युनिटीको मुभी पनि गरेको छु हो यो टप 5 मा आएपछि मात्र यो सबै कुरा भन्नुको रहस्य के हो यो सर यो सबै कुरा त कट हुन्छ होला अरूले गाएको गीतमा चाहिँ मोडलिङ पनि गरेको छ हैन तिमीले गरेको छु सर बरु आफ्नो गानामा गरेको छैन अरू तिम्रो गानामा मोडलिङ गराउनु पर्यो भने हामी 4 जनामा कसलाई छान्छौ ल भोटिङ गर्ने मान्छे मेरो घरमा सबभन्दा बेसी छ हजुर 4 जनालाई यो सामाजिक मुभी बनाउनलाई प्रमोद सरलाई चाहिँ हिरो बनाउँछु अनि काली सरलाई चाहिँ होइन खास यस्तो हो प्रमोद सर अनि काली सर अनि इन्दिरा म्यामको चाहिँ ट्रायङ्गल लभ स्टोरी देखाइदिन्छु अनि लास्टमा चाहिँ नियो सरलाई चाहिँ इन्दिरा म्यामको ड्याडी बनाएर म दुवैजनाको हातमा नपार्ने बनाइदिन्छु अनि लास्टमा एन्डिङ चाहिँ क्लाइमेक्स चाहिँ सेकेन्ड पार्टको लागि राखिराख्छु मलाई इन्दिराको अनि बाउ बनाएर अनि म चाहिँ तिम्रो लागि भोट माग्ने अनि प्रताप हजुर सर सर नभन्नुहोस् प्रताप हजुर मैले घरमै बोलाए जस्तो लाग्यो क्या मेरो भाइलाई जस्तै यसरी नै म प्रताप भन्छु उसले हजुर भन्छ अनि मैले सानोमा
मसँगै सुत्थ्यो मैले एउटा कुनै पनि गीतको ना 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 गरेँ भने उसले उठाउँथ्यो उसले गीत चिन्ने अनि उसलाई म 100-200वटासम्म गीत बिहानै 5 बजीदेखि 7 बजीसम्म म गाउँथेँ उसले चिन्थ्यो आज तिमीलाई देखेर याद आयो भाइको थ्याङ्क यू सर उसलाई नभेटेको पनि निकै भयो तपाईँले सिङ्गिङ त तपाईँको छ नै यहाँ अघि धेरै चर्चा चल्यो तपाईँ यहाँबाट गइसकेपछि यो नेपाल आइडल सिद्धिएपछि तपाईँले धेरै गायन यात्रामा त अगाडि बढ्नुहुन्छ तपाईँले धेरै मोडलहरूको काम खोज्नु हुनसक्छ तपाईँको गीतमा मोडलहरूले काम नपाउन सक्छ जस्तो लाग्यो तपाईँ आफै हँसिलो हुनुहुन्छ तपाईँ राम्रो गाउनुहुन्छ आज पर्फर्मेन्स एकदम राम्रो गर्नुभयो मान्छेमा गाउनु मात्रै ठुलो कुरा होइन गाएर मात्रै राम्रो हुँदैन मान्छेले चाहिँ कस्तो सङ्गत छ कस्तो संस्कार छ त्यो कुरा इम्पोर्टेन्ट हो तपाईँको सङ्गत एकदम राम्रो म्युजिक फिल्डमा तपाईँले भनिसक्नुभयो विभिन्न कामहरू गरिसकेको तपाईँको एक्सपिरियन्स देखिन थालिसक्यो र तपाईँको कल्चर पनि तपाईँले हेर्दा तपाईँ शालीन हुनुहुन्छ यो तपाईँको प्लस पोइन्ट हो भोलि तपाईँ जहाँसुकै जानुहोस् तपाईँले गाउने गीतले मात्रै बचाउने होइन मान्छेको संस्कार कल्चर बिहेभले बचाउँछ तपाईँलाई यो कुरा धेरै माथि पुर्याउन सक्छ यसलाई कन्टिन्यू राख्नु होला थ्याङ्क यू सर अनि आजको जुन गीत पर्फर्म गर्नुभयो एउटा जुन टेक्निकली कम्पोज भएको गीत एउटा कर्ड प्रोग्रेसनहरू पनि मजाले खेलिएको गीत तपाईँले एकदमै सिम्पल तरिकाले आफ्नो वेले गाउनुभयो र गीतमा अलिकति वेस्टर्न फ्लेभर भए पनि क्लासिकल टच चाहिँ यो गीतमा छ सिङ्गिङमा छ त्यो तपाईँबाट देखियो यो एकदम 1974 एडी ब्यान्डको गीत तपाईँले राम्रोसँगले निभाउनु भयो तपाईँ अब अझै जानुहोस् अझै अगाडि जानुहोस् एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु थ्याङ्क यू सर नेपाल आइडलका आस मात्र होइन अब नेपाल आइडलका विश्वास प्रताप दास आज कति धेरै कम्प्लिमेन्ट पाइरहेछ प्रतापनेस मुभीको हिरो मोडल हामी छौँ नेपाल आइडल गाला राउन्डको टप 5 मा प्रताप दास उहाँको प्रस्तुति यहाँलाई मन परेको छ र नेक्स्ट लेभलमा प्रताप दासलाई देख्न चाहनुहुन्छ यस्तै दमदार प्रस्तुतिको साथमा भने तपाईँहरूले प्रतापको लागि भोट गर्न सक्नुहुनेछ इट्स भेरी सिम्पल मोबाइलको मेसेज बक्समा जानुहोस् टाइप गर्नुहोस् प्रतापको भोटिङ कोड 1N010 र त्यसलाई सेन्ड गर्नुहोस् 35225 मा हाम्रो जजेसको भनाइ अनुसार नेपाल आइडलका मञ्चका दुईजना एकदमै स्टिडी सिङ्गर जो सधैँ नै राम्रो गाउने एकजना प्रताप दास अर्को निशान भट्टराई हुन त निशान भट्टराई पनि गत हप्ता बटम 3 मा पर्नु भएको छ अब प्रताप दासको त कुरै नगरौँ ह्याट्रिकै गर्नुभएको छ उहाँले बटम 3 मा परेर है होपफुली प्रताप आशा गरौँ तपाईँको आजको यो पर्फर्मेन्सले जजको मात्र मन जितेको होइन कि दर्शकको पनि मन त्यतिकै जितेको होला र मन जित्ने काम मात्र होइन यदि तपाईँ प्रताप दास तपाईँको फेभरेट कन्टेस्टेन्ट हो भने प्लिज मेक स्योर यु भोट फर हिम किनभने कन्टिन्युस बटम 3 मा पर्दै आउनुभएको छ प्रताप दास नेपाल बाहिर रहनुहुने नेपालीहरूले चाहिँ नेपाल आइडलको एप डाउनलोड गरेर प्रतापको लागि भोट गर्न सक्नुहुन्छ सर्वप्रथम सबैमा ह्याप्पी तिज भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यहाँहरूकै भोट र मायाको कारणले आज म नेपाल आइडल जस्तो प्लेटफर्मको टप 5 सम्म छु र यदि तपाईँहरू मलाई भोलि टप 4 मा पनि मेरो नाम चाहिँ गएको हेर्न चाहनुहुन्छ भने कृपया मलाई ज्यादा र सक्दो भोट गर्नुहोला र मलाई भोट गर्ने कोड रहेको छ 1010 थ्याङ्क यू That was Pratap Das appealing for the vote. Okay, Pratap, मलाई एउटा याद आयो हिजो म त्यही बाटो गएको थिएँ न त तिमीहरू प्र्याक्टिसमा नै थियौ न त होटलमा नै थियौ कहाँ गएको थियो घुम्न मोटरसाइकलमा हामी हिजो जमिनमा थिएनौँ जमिनमा थिएनौँ व्हाट डु यु मिन हिजो हामी न मोटरसाइकलमा थियौँ न माइक्रोभ्यानमा थियौँ न बसमा थियौँ न ट्रकमा थियौँ न टाटामा थियौँ हामी चाहिँ हिजो हामी टप 5 त नभनौँ एकजनाले छुटायो हामी 4 जना चाहिँ हिजो आकाशमा टपमै थियौँ अलिकति टपमा भन्नाले जमिन छोडेपछि कहाँ पुग्छ मान्छे ओके रिमा तिमी धेरै कन्फ्युज भयो हेरौँ है त हिजो हाम्रो 4 जना कन्टेस्टेन्ट चाहिँ कहाँ थियो भनेर जसरी 16 वर्षदेखि सिमिरिक एयरले ए लेभलको मेन्टेनेन्स मेन्टेन गर्दै आएको छ त्यसै गरी
नेपाल आइडलले पनि ए लेभलको सो प्रदर्शन गर्दै आएको छ। उहाँहरूलाई हामीले उडाउने मौका पाएको छौँ। त्यसकै तयारीमा छौँ हामी र त्यही तयारीको लागि हामी जुटेका छौँ। यो फ्लाइट पनि राम्रो होस् र सो पनि राम्रो होस्। के हो बाबा बाबा प्रताप, हेलिकप्टरमा पनि उड्ने, अब विनर बनेपछि महेन्द्रको केयुभी 100 पनि गुड्ने। लक्की त तिमीहरूलाई भन्नुपर्छ है, कसले लैजाला जस्तो छ महेन्द्रको केयुभी 100। प्रताप, हिजो हेलिकप्टर चढ्दा त पक्कै पनि कुरा भयो होला यो? हजुर, कुरा भएन कि हामीले चाहिँ भगवान्लाई एकदम थ्याङ्क गऱ्यौँ, धन्यवाद गऱ्यौँ। हामी सबैजनाले चाहिँ बुद्धले पनि गाडीमा गरिरहेको थियो होला फर्किँदै हामी चारजनाले चाहिँ एकदम हुन्छ नि आफूलाई एकदम भाग्यमानी सम्झ्यौँ कि यत्रो धेरै मान्छेले यसमा कम्पिट गर्नुभयो। हामीभन्दा थुप्रै ट्यालेन्टेड मान्छे हुनुहुन्थ्यो होला, हामीभन्दा धेरै सिकेको, हामीभन्दा धेरै नै निखारिनु भएको र जो डिजर्भ गर्नुहुन्थ्यो उहाँहरू हुनुहुन्थ्यो होला। तर पनि हामीलाई चाहिँ यो मौका दिइयो, हामी चुज भएर यहाँसम्म आयौँ र हामीलाई यस्तो फिल भयो कि अब यहाँबाट हामी बाहिर निक्ल्यौँ भने पनि हाँसी हाँसी जाउँ। हामी एकअर्काको हुन्छ नि त्यो मायामा चाहिँ एकदम कडा भयौँ हिजोबाट चाहिँ झन् धेरै। प्रताप तिमीले भर्खर भन्यो नि हामीभन्दा राम्रो राम्रोहरू पनि थियो तर पनि हामीलाई सेलेक्ट गर्यो भन्यो नि, त्यसको मतलब के जजहरू राम्रो थिएन भन्नु लाग्यो कि? होइन सर, सिचुएसन हो जस्तो लाग्छ र यहाँनिर आइसकेपछि त्यो एउटा माहौल, एउटा समयले चाहिँ के जुराउँदो रहेछ र भाग्यले पुऱ्याएको जस्तो। म एकदम खुसी छु होइन, तिमीहरू जति पनि छौ होइन, एकअर्कासँग कम्पिटिसन हुँदै पनि तिमीहरूको एउटा एकदम छ नि एउटा एकदम बन्डिङ एउटा यस्तो होइन राम्रो म देख्छु होइन। यस्तो देशमा, हाम्रो देशमा हरेक फिल्डमा होइन, राजनीतिमा पनि त्यस्तो भए कस्तो राम्रो हुन्थ्यो जस्तो मलाई फिल हुन्छ। द्याट्स योर हम्बलनेस प्रताप होइन, तर साँच्चै नै तपाईँहरूलाई यो मौका दिएको होइन, तपाईँहरूले आफैले आफ्नो मेहनतले कमाउनु भएको थियो होइन। हाम्रो टप 5 कन्टेस्टेन्टहरू साँच्चै नै मेहनत गरिराख्नु भएको छ। विडम्बना उहाँहरू सबैजनाको उद्देश्य भने एकै छ, नेपाल आइडल बन्ने। अब नेपाल आइडल कसलाई बनाउने त्यो जिम्मेवारी दर्शकलाई छोड्दै अहिले भने प्रताप, थ्याङ्क यू फर द लभली पर्फर्मेन्स। वी लुक फरवर्ड टु सी यू टुमोरो। थ्याङ्क यू। That was a wonderful performance. See you tomorrow. Good luck and all the best प्रताप। थ्याङ्क यू। रिमा, धन्यवाद। प्रताप सँगसँगै जाउँ त, अब एउटा ओप्पो सेल्फी पनि यही टाइममा लिइहाल्ने कि हामी? यस, अलमोस्ट आजको सबै प्रस्तुतिहरू सिद्धिसक्यो, तर वी स्टिल ह्याभ one more thing to do. That's the announcement of Yamaha Saluto Performer of the Day. त्यसको लागि हाम्रो जजहरूलाई डिसाइड गर्नलाई केही समय दिँदै हामी भने लाग्दैछौँ ओप्पो सेल्फी लिनको लागि। This is Oppo F3 Plus selfie expert with our top 5 contestants, including Sujata Kumami. ओप्पो F3 Plus सेल्फी एक्सपर्ट पश्चात अब हामी यामाहा सलुटो परफर्मर अफ द डे अनाउन्स गर्न गइरहेका छौँ। तर त्योभन्दा अगाडि एउटा सानो जानकारी यहाँहरूको लागि राख्न चाहन्छौँ। हुन त देशमा गइरहेको यो बाढी पहिरोले जनधनको ठुलो क्षति पुर्याएको छ, तर त्यसमा हामीले एउटा सानो भए पनि मलम लाउने प्रयास गरिरहेका छौँ। राइट, अन्नपूर्ण मिडिया नेटवर्कले पनि अहिले सबैजना जसरी युनाइट हुनुभएको छ बाढी पहिरो पीडितको लागि सहयोग जुटाउनका लागि, अन्नपूर्ण मिडिया नेटवर्कले पनि आफ्नो साइडबाट सानो एउटा प्रयास जारी गरेको छ। हामीले फेसबुक क्याम्पेन एक्टिभेट गरेका छौँ। तपाईँले अन्नपूर्ण मिडियाको एप डाउनलोड गरेर यदि तपाईँले फेसबुकमा आफ्नो प्रोफाइल पिक्चर चेन्ज गर्नुभयो अथवा हाम्रो पोस्ट सेयर गर्नुभयो भने पर प्रोफाइल पिक्चर चेन्ज गरे बापत र पर पोस्ट सेयर गरे बापत हामीले 100 रुपिस डोनेट गर्ने निधो गरेका छौँ।
फेसबुक मार्फत हाम्रो एप डाउनलोड गरेर यहाँहरूले प्रोफाइल पिक्चर चेन्ज गर्नुभयो वा फोटो सेयर गर्नुभयो भने त्यसबाट आएको 100 रुपियाँ बाढी पीडितको सहयोगार्थ जाने यो जानकारी यहाँहरूको लागि राख्दै अब हामी हाम्रो तीनैजना जज र आजको हाम्रो गेस्ट जजलाई सोध्न चाहन्छौँ को बन्दैछ त आजको हाम्रो नेपाल आइडल गाला राउन्ड टप 5 को यामाहा सलुटो परफर्मर अफ द डे। आज चाहिँ नि मलाई कस्तो लाग्यो भने कि सबै 5 जनाकै राम्रो गाएको तर मलाई चाहिँ नि तिमीहरूले योभन्दा राम्रो पहिला निकै नै गाइसकेको हो। आज चाहिँ नि मलाई चाहिँ नि त्यो जुन लेभल तिमीले क्रस गर्नुपर्ने चाहिँ त्यो चाहिँ नि मलाई गरेको जस्तो लागेन है। त्यसकारण यो गिटार आज मेरो घरमा जान्छ। मेरो घरमा जान्छ भन्दा कसैले ताली पनि नबजाइन् तिमीहरू। सागरले त कस्तो ताली नै लुकाएर बजाइरहेको छ होइन, यो जोक गरेको हो। यो गिटार जान्छ आमाकी छोरी सुजाता। कङ्ग्रेचुलेसन्स सुजाता पाण्डे, तपाईँ भन्नुभएको छ आजको हाम्रो यो नेपाल आइडल गाला राउन्ड टप 5 को यामाहा सलुटो परफर्मर अफ द डे सुजाता पाण्डे र यहाँले प्राप्त गर्नुभएको छ हाम्रो तीनैजना जज र आजको हाम्रो गेस्ट जज प्रमोद खरेलज्यूले अटोग्राफ गर्नुभएको यामाहा म्युजिकको तर्फबाट यो वन्डरफुल गिटार। कङ्ग्रेचुलेसन्स सुजाता वान मोर टाइम। सबैलाई बाबा यो गर्नुभन्दा अगाडि हाम्रो 5 जना कन्टेस्टेन्टहरूको प्रस्तुति आज कस्तो रह्यो त्यो हेरौँ न त एकैछिन। तिमीलाई छुने बतासहरूका मिठा मिठा सुबासहरूमा तिमीलाई छुने बतासहरूका मिठा मिठा सुबासहरूमा भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई। किन रोयो भन तिमी मनको बलेसीमा, किन राख्यौ चोखो मुटु तिखो चुलेसीमा। ला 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 मनभित्र साँची राखन आँखाभित्र अल्झाइ राख मनभित्र साँची राख आँखाभित्र अल्झाइ राख रम्न देउन तिम्रै आँखामा बास बस्न देऊ तिम्रो हृदयको ढुकढुकीमा बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा यो त तिम्रै सारा हो। माया बसे हो थाहै हुन्न माया बसे
रहे। It's an AP1 presentation. Oppo Camera Phone presents Nepal Idol. powered by Mahindra KUV 100. This home, delightful lifestyle. in association with Yamaha Saluto. associate sponsors Home Glory Kitchen Appliances. Himal Steel, Thing wraps you in luxury like Schmitten chocolates. IME, Nepalko #1 remittance company. Jai Mata Diko Aijindal Stainless Steel Pipe. SEA Engineering Academy, Century Bank सरल ब्याङ्किङ सबैको लागि। विगत 10 वर्षदेखि भोक मेटाउँदै प्रीति तयारी चाउचाउ। लोटस व्हाइट ग्लो, यस्तो ग्लो देखियोस् हरेकको नजर अडियोस्। Got sweat, get sponsor. marketed by AD Release.